Hello everyone, I am Adi Anisa, and in this video I'll be talking about membranous glomerulopathy, and this is our third topic on nephrotic syndrome, the diseases on nephrotic syndrome, and we'll be discussing it right now. Right? So basically when we talk about membranous glomerulopathy, it is the most common cause of nephrotic syndrome in case of elderly. So elderly, my most common cause of nephrotic syndrome is membranous glomerulopathy, and sadly, in 75% of these cases, we do not know exact cause behind it, exact pathology that lies behind it, and that is known as idiopathic. Right? So 75% cases we do not know. हामीले morphology हेर्छौँ membranous glomerulopathy features, but we cannot हामीले चाहिँ यसको exact cause we cannot identify that. Okay? And rest of the condition, it is secondary to other diseases. And what are those diseases? Let us discuss about that. Right? So in list of the 25% of the cases, हामीले चाहिँ के हेर्छ भने there is secondary causes of membranous glomerulopathy. And what are those secondary causes? भने याद राख्नु SLE. So SLE is the one of the very common cause of membranous glomerulopathy. तर mind you that SLE ले mostly nephritic syndrome गराउँछ as compared to nephrotic. तर nephrotic गरायो भने त्यसमा most commonly यसले के गराउँछ? membranous glomerulopathy गराउँछ है. Not just that, it is also linked to infections. Or infection जस्तै hepatitis B भयो, hepatitis B infection, hepatitis C infection, and also malaria and also syphilis. So syphilis, malaria, hepatitis B, hepatitis C, यिनीहरुमा पनि यदि इन्भल्भ यिनीहरुको एन्टिजेन बन्यो, एन्टिजेन गएर प्लान्ट भयो अथवा इम्युन कम्प्लेक्स गएर डिपोजिट भयो, एन्ड यिनीहरुले यदि डिजिज गराउँछ भनेपछि त्यसलाई हामी के भन्छ? दैट यिनीहरुले मोस्टली गराउने भनेको मेम्ब्रानस ग्लोमेरुलोप्याथीको मोर्फोलोजी लिएर गराउँछ है. एन्ड अदर थिङ इज द्याट ड्रगको है, कुन ड्रगहरूले गराउन सक्छ भन्दाखेरि स्पेसली एनएसएआइडिएसहरूले पनि गराउन सक्छ है. तर एउटा वान अफ द भेरी पोटेन्ट ड्रग जुन चाहिँ हाम्रो पहिला रुमाटोइड आर्थराइटिसमा दिने ड्रग, द्याट इज नोन एज पेनिसिलामाइन है. पेनिसिलामाइन जस्तो ड्रगहरू जुन पहिला दिन्थ्यो, दे अल्सो ह्याड द वान अफ द साइड इफेक्ट ओर भेरी रेयर साइड इफेक्ट एज मेम्ब्रानस ग्लोमेरुलोप्याथी एज वेल. अनि अर्को चाहिँ के हुन्छ, इट क्यान अल्सो बी कज ड्यू टु क्यान्सर्स है. अब क्यान्सर्सहरूले पनि गराउन सक्छ. कस्तो क्यान्सर भन्दाखेरि द सोलिड क्यान्सर है. अब सोलिड क्यान्सर भनेको यो कस्तो क्यान्सर भयो भन्दाखेरि ब्रेस्ट क्यान्सर भयो है, जस्तै अर्को लङ क्यान्सर भयो, कोलोन क्यान्सर भयो, म्यालिग्नेन्ट मेलानोमा भयो. सो ट्युमरको अगेन्स्टमा नि एन्टिजेन फर्म भएको हुनसक्छ, अथवा यो ट्युमरको एन्टिजेन गएर प्लान्टेड हुनसक्छ. सो जुन चाहिँ बेसिक प्याथोलोजीमा मैले भनिसकेको थिएँ. सो के हुन्छ भन्दाखेरि यिनीहरूको अगेन्स्टमा जुन एन्टिजेन फर्म भयो, एन्टिबडी फर्म हुन्छ, एन्टिबडी गएर डिपोजिट गर्छ अनि तिनीहरूको अगेन्स्टमा टार्गेट गर्छ क्या है. अनि यो कजेसहरूमा चाहिँ वी क्यान आइडेन्टिफाई द सेकेन्डरी कजेस है. बट मोस्टली द्याट इज अबाउट 75% केसेसमा वी डु नट नो एक्ज्याक्ट कज अब बिहाइन्ड द्याट के. बट वाट वी हेभ फाउन्ड इज द्याट देयर इज अ फर्मेसन अफ अ एन्टिबडी. यो भने यिनीहरू नेफ्रोटिक सिन्ड्रोम दे आर मोस्टली अटो इम्युन डिजिजहरू हुन्छ, मतलब अटो इम्युन भन्दा नि सरी, दे आर इम्युन मेडिएटेड डिजिज हुन्छ. अनि यो इम्युन मेडिएटेड डिजिजहरूमा चाहिँ मोस्टली जुन इडियोप्याथिक कजहरूमा चाहिँ वी हेभ फाउन्ड एन एन्टिबडी, एन्ड दिस एन्टिबडी इज स्पेसली IgG4 subtype of antibody. This has been newly discovered entirety of autoimmune disorders, which is mostly seen in patients who have susceptibility genes. अब susceptibility genes actually जुन म इम्युनोलोजी इन केस टाइम पाएँ भने त्यसको कन्सेप्टमा भनौँला. तर याद राख्नु HLA DQA1 सबटाइप यिनीहरूको मान्छेहरूले यदि यस्तो जिनहरू मान्छेमा छ भनेपछि यिनीहरूमा चाहिँ के हुन्छ, इम्युन इन्टलरेन्स हुन्छ क्या. मतलब यिनीहरूको सेल बेसिकली इन लेम्यान टर्ममा भन्दाखेरि यिनीहरूको सेल्स, यिनीहरूको बी सेल अथवा प्लाज्मा सेलहरूले चाहिँ आफ्नै सेलहरूलाई चिन्न सकेन भने के हुन्छ, यिनीहरूको प्लाज्मा सेलहरूले आफ्नै सेलको अगेन्स्टमा एन्टिबडी बनाउन थाल्छ. अनि त्यो एन्टिबडी जसले चाहिँ HLA DQA1 ले बनाउने भने द्याट इज IgG4 सबटाइप अफ एन्टिबडी बनाउँछ. अनि यो IgG4 सबटाइप अफ एन्टिबडी हामी अरू कुन डिजिजमा देख्छौँ? प्यान्क्रियाटाइटिस, अटोइम्युन प्यान्क्रियाटाइटिसमा पनि देख्छौँ. याद राख्नु, दिस जस्ट आउट अफ टप कुरा भने. अनि यो IgG4 एन्टिबडीले चाहिँ कसलाई टार्गेट गर्छ? यसले टार्गेट गर्छ हाम्रो सेलको एन्टिजेन. अनि यो सेलको एन्टिजेन कुन एन्टिजेन हो भन्दाखेरि फस्फोलाइपेज A2 रिसेप्टर एन्टिजेन हो. एन्ड दिस PLAR2 अथवा मतलब फस्फोलाइपेज A2 रिसेप्टर एन्टिजेन कहाँ प्रेजेन्ट छ? इट इज प्रेजेन्ट इन द पोरोसाइट्स. सो पोरोसाइटमा प्रेजेन्ट छ है. ठिक छ. सो बेसिकली वी स्टार्टेड विथ मेम्ब्रानस ग्लोमेरुलोप्याथी. एन्ड मेम्ब्रानस ग्लोमेरुलोप्याथीमा मैले के भने 75% केसेसहरू प्राइमरी हुन्छ, जसमा चाहिँ इडियोप्याथिक हुन्छ. इट इज एन अटो इम्युन डिजिज, स्पेसली IgG4 सबटाइप अफ अटो इम्युन डिजिज, जसमा चाहिँ HLA DQA1 सबटाइप अफ ससेप्टिबिलिटी जिनहरू यिनीहरूले DQA1 सबटाइप अफ ससेप्टिबिलिटी जिनहरू यिनीहरूले इनहेरिटी गरेको हुन्छ, जस कारण चाहिँ यिनीहरूमा इम्युन इन्टलरेन्स हुन्छ, जसको कारण दे विल प्रड्युस IgG4 अटो एन्टिबडिज. एन्ड दिस IgG4 अटो एन्टिबडी विल टार्गेट फस्फोलाइपेज A2 सबटाइप अफ रिसेप्टर, एन्ड दिस रिसेप्टर इज प्रेजेन्ट इन्टु द भिसरल इपिथेलियम अथवा इट इज अल्सो नोन एज पोरोसाइट्स. इट इज प्रेजेन्ट इन द पोरोसाइट है.
and this antibody will go and get deposit into the podocyte or the visceral epithelium and will result into podocytopathy. And as the podocyte are damaged, and this will manifest with nephrotic syndrome, and this nephrotic syndrome is morphologically seen as membranous glomerulopathy. Okay? So, um, so let us see. And in rest 25% of cases that I have said, 25% of cases we know the secondary causes, right? And what are the causes? It can be this secondary membranous glomerulopathy. It is also other causes, and the causes are like drugs that I already mentioned, NSAIDs, gold, and penicillamine. Underlying malignant tumors, especially they are solid tumors and solid tumors of lungs, colon, and eventually also melanoma, and also viral infection like syphilis is not a viral infection, malaria, hepatitis B, hepatitis C, and also treponema infection like syphilis, and autoimmune disease. In case of SLE, SLE we see usually nephritic syndrome. But in case nephrotic that is mostly a membranous type of glomerulopathy. Right? So we have known the etiology and what are the pathogens as well. Right? अब यो सेकेन्डरी कजेसहरुमा के हुन्छ, यो एन्टिजेन हुन्छ, एन्टिजेन गएर प्लान्ट गरेको हुन सक्छ अथवा एन्टिजेन एन्टिबडी कम्प्लेक्सले गएर डिपोजिट हुन सक्छ। अनि यो डिपोजिट युजुअली कहाँ हुन्छ भन्दाखेरि सब इपिथेलियल रिजनमा हुन्छ। सो सब इपिथेलियल डिपोजिट हुन्छ इन केस अफ यो 25% केसेसमा है। अब वाट इज इन द रेस्ट अफ 75% केसेस, रेस्ट अफ 75% केसमा बुझ्न त अझै सजिलो छ क्या। के भने मैले यसमा अटो एन्टिबडी बनाउँछ, दिस अटो एन्टिबडी भनेको के हो, IgG4 सब टाइप अफ अटो एन्टिबडी द्याट विल टार्गेट कुन भने भिसरल इपिथेलियल सेल। अनि यो भिसरल इपिथेलियल सेलको बारेमा भनौँ है, सपोज यो इन्डोथेलियम भयो है, यो हाम्रो ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन भयो, अनि त्यसपछि दिस आर आवर पोडोसाइट भयो है। सो यो पोडोसाइट भयो। अब पोडोसाइटको अगेन्स्टमा एन्टिबडी यहाँ बनिरहेको छ भने कहाँ हो, दिस इज अल्सो सब इपिथेलियल है। सो मेम्ब्रेनस ग्लोमेरुलोप्याथीमा हाम्रो डिपोजिसन कहाँ हुन्छ भन्दाखेरि देयर इज सब इपिथेलियल डिपोजिटहरू हुन्छ है। एन्ड द प्याथोजेनेसिस के हो, अटो एन्टिबडी अगेन्स्ट द भिसरल इपिथेलियल सेल जुन मैले भने है। अनि यो इम्युन कम्प्लेक्सहरूले एन्टिजेन एन्टिबडी फर्म गर्छ, जसले चाहिँ एन्टिजेन एन्टिबडीले के गर्छ, इभेन्चुअली दे विल एक्टिभेट द कम्प्लिमेन्ट, एन्ड दिस कम्प्लिमेन्टले के गर्छ भन्दाखेरि द्याट विल इभेन्चुअली रिजल्ट इन्टु द प्याथोजेनेसिस, द्याट विल रिजल्ट इन्टु फर्मेसन अफ मेम्ब्रेन अट्याक कम्प्लेक्स है। मेम्ब्रेन अट्याक कम्प्लेक्सले के गर्छ भन्दा द्याट विल ड्यामेज द पोडोसाइट, एन्ड यो पोडोसाइटको ड्यामेज कहाँ भइरहेछ, द भिसरल इपिथेलियम विल गेट ड्यामेज, एन्ड द्याट विल रिजल्ट इन्टु पोडोसाइटोप्याथी, and this will manifest with nephrotic syndrome because the major our size barrier has been damaged in this case. So के हुन्छ, मैले पहिला भने मेम्ब्रेन अट्याक कम्प्लेक्समा आउँछ, यसले C5 देखि लिएर C9 हुन्छ, द्याट विल रिजल्ट इन्टु कम्प्लिमेन्ट, दिस कम्प्लिमेन्ट एक्टिभेसन विल रिजल्ट इन्टु ड्यामेज है अफ इपिथेलियल सेल, एन्ड अल्सो देयर विल बी ड्यामेज टु द मेसेन्जियल सेल, एन्ड हेन्स देयर विल बी प्रोलिफरेसन अफ बोथ अफ देम है, बट भेरी स्लाइट है। अनि त्यसै कारण चाहिँ के हुन्छ, त्यति मात्र होइन, C5a हुन्छ नि, C5a ले के गर्छ, न्युट्रोफिलहरूको स्लाइट इन्फिल्ट्रेसन गराउँछ, एन्ड यो न्युट्रोफिलहरूले प्रोटिएजेस निकाल्छ, रिएक्टिभ अक्सिजन स्पिसिज निकाल्छ, जसले फर्दर ड्यामेज गराउँछ, एन्ड द्याट विल रिजल्ट इन्टु फर्दर प्रोटिन युरिया हुन्छ क्या, एन्ड दिस विल रिजल्ट इन्टु उभर। तर के मैले भने देयर इज भेरी स्लाइट रिलिज अफ C5a एन्ड अदर टक्सिन्सहरू, जस कारण इन्फ्लामेटरी सेल आर भेरी स्क्यान्ड के, त्यसै कारण यसलाई हामी के भन्छ, मेम्ब्रेनस ग्लोमेरुलोप्याथी भन्छौँ। तर इफ दिस इन्फ्लामेटरी सेल्सहरू एकदमै धेरै बढ्यो, द डिग्री अफ इन्फ्लामेसन इज सो मच हाई, then that will manifest with nephritic syndrome, and that will result into membranous glomerulonephritis. That condition is known as membranous glomerulonephritis. So similar मैले पनि मैले भनिसकेको छु, so I don't need to say that। मैले पहिला भने immune complex form गर्छ, and this immune complex gets deposited है, and that is a type 3 hypersensitivity reaction, and in this way we have discussed the pathogenesis of membranous glomerulopathy, and now we will go over to morphology। morphology को बारेमा let us discuss like this। अब यहाँबाट हेरौँ है, मैले पहिल्यै भने के भइरहेछ, डिपोजिसन यसको सब इपिथेलियल कम्पार्टमेन्ट भइरहेछ। लेट अस टेक द मोस्ट कमन कज, द्याट इज द इडियोप्याथिक। अब इडियोप्याथिक कज मैले के भने, लेट अस टेक दिस इज आवर ब्लड भेसल्स, अनि यो हाम्रो इन्डोथेलियम है सपोज है, अनि यो हाम्रो के हो, दिस इज आवर बेसमेन्ट मेम्ब्रेन है। अब बेसमेन्ट मेम्ब्रेनको ठ्याक्कै तल के हुन्छ, दिस आर आवर पोडोसाइटहरू भयो। सो दिस आर आवर पोडोसाइट भयो। अब पोडोसाइटको यहाँ के भइरहेछ, देयर इज डिपोजिसन अफ अटो एन्टिबडीले यता एट्याक गरिरहेछ। किन एट्याक गरिरहेछ, किनभने यता मैले के भने, यता देयर इज अ रिसेप्टर, एन्ड दिस रिसेप्टर इज नोन एज फस्फोलाइपेज A2 रिसेप्टर है। बट रिसेन्टली इन द 10th एडिसन अफ रोडिन्समा के हुन्छ, नयाँ नयाँ प्रोटिनहरूको पनि डिस्कभरीको बारेमा भनेछ, एन्ड द्याट रिसेप्टर द्याट आर नोन एज थ्रम्बोस्पन्डिङ एन्ड न्युट्रल इन्डोपेप्टिडेज है। थ्रम्बोस्पन्डिङको चाहिँ रिसेप्टरको नाम के, THS7P7A भनेर याद राख्नु, थ्रम्बोस्पन्डिङ, अनि अर्को चाहिँ NEP भनेर याद राख्नु, द्याट इज नोन एज न्युरल इन्डोपेप्टिडेज। तिनीहरू पनि आइडेन्टिफाई भएको छ, दे माइट अल्सो बी आस्क्ड, बट मोस्ट कमन इट इज अ फस्फोलाइपेज A2 रिसेप्टर, द्याट इज युजली आस्क्ड इन द क्वेसन है, MCQ मा सोध्न सक्छ।
अब के हुन्छ भन्दाखेरि हाम्रो यहाँ डिपोजिट भएर के हुन्छ, यता यसले ड्यामेज गर्न थाल्यो पोडोसाइटले। अब पोडोसाइटहरूलाई ड्यामेज गर्न थाल्यो, कम्प्लिमेन्टको एक्टिभेसन हुन थाल्यो, सँगसँगै देयर इज रिलिज अफ एनाफाइलोटोक्सिन as well as there is release of the chemotactic agent, and that will result into production of growth factors. And you growth factor के गर्छ भने this growth factor will result into increased amount of deposition of the के भने of the यो glomerular basement membrane, and the glomerular basement membrane like material deposit हुन थाल्छ क्या, and that will result into thickening of the glomerular basement membrane. अनि जुन चाहिँ हामीले लाइट माइक्रोस्कोपमा हेर्दाखेरि के हुन्छ, ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन चाहिँ एकदमै थिक देखिन्छ, अनि यसै कारणले चाहिँ यसको नाम के पर्यो भन्दाखेरि मेम्ब्रानस ग्लोमेरुलोप्याथी भनेर पर्यो। ठिक छ। सो के हुन्छ भन्दाखेरि वाट वी सी हेर, यो हेर, यो ग्लोमेरुलर एउटा क्यापिलरी टफ्ट हेर, यिनीहरूको यो बिचको यो जुन मेम्ब्रेनको थिकनेस हेर, सो दे आर भेरी थिक है। जुन मैले फर्स्ट भिडियोमा मैले नर्मलसँग कम्पेयर गर्दाखेरि सी दिस दे आर सो थिक है, यो मेम्ब्रेनहरू हेर्दाखेरि दे आर बिन भेरी थिक। अब योभन्दा पनि थिक के हुन्छ, एम्पिजियनमा हुन्छ क्या, यति थिक हुन्छ कि यसलाई पास पोजिटिभ गर्दाखेरि ट्राम्प्याक देखिन्थ्यो इन केस अफ एम्पिजियन, द्याट विल बी डिस्कस इन द नेक्स्ट भिडियो है। बट रिमेम्बर अब मेम्ब्रानस ग्लोमेरुलोप्याथीमा पनि के भइरहेछ, हाम्रो बेस मेम्ब्रेन एकदमै थिक देखेको छ इन केस अफ लाइट माइक्रोस्कोपी, एन्ड द्याट हेज बिन डिफ्युज थिकनेस हेर, सबै ग्लोमेरुलसहरूमा थिक भएको छ, अल द ग्लोमेरुलस द वी क्यान सी द ग्लोमेरुलर बेसमेन्ट दे आर भेरी थिक है। अनि द थिकनेस इज कन्ट्रिब्युटेड किन, इट इज बिकज अफ द इन्क्रिज अमाउन्ट अफ ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन प्रोपरको फर्मेसन है। एन्ड अर्को चाहिँ के हुन्छ भने देयर इज सब इपिथेलियल डिपोजिट हुन्छ, एन्ड देयर इज डिफ्युजली थिकन ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन है। अब सब इपिथेलियल डिपोजिटको कुरा लेटस डु है। अब के भइरहेको छ भन्दाखेरि दिस इज आवर इन्डोथेलियम भयो, यो भनेको एउटा इन्डोथेलियम सेलहरू हामीले इन्लार्ज गरेर देखाएको छौँ, यो भने ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन। अब यहाँ के भइरहेको छ, यो हाम्रो के हो, दिज आर आवर पोडोसाइट्स है। अब के हुन्छ भन्दाखेरि यो पोडोसाइटहरू चाहिँ हाम्रो के भएको छ, दिज आर देयर हेज बिन ड्यामेज टु द पोडोसाइट, किनभने देयर हेज बिन यतातिर प्रेजेन्ट हुन्छ। अब के हुन्छ, यो ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन लाइक मटेरियलहरू, दिस इज आवर ग्लोमेरुलर बेसमेन्ट लाइक मटेरियल, यसको थिकनिङ हुन्छ क्या। अनि यो थिकनिङ अफ द ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन छ नि, इट विल रिजल्ट इन्टु के हुन्छ, यिनीहरू एकदम प्रोफ्युज थिकनिङ अफ द ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन हुन्छ। अनि यो ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेनहरू चाहिँ के हुन्छ, यसको वरिपरि प्रेजेन्ट हुन्छ क्या, यो दे गेट स्टार्टेड टु डिपोजिट अराउन्ड द पोडोसाइट है, in a spike and dome pattern, in a spike and dome pattern है। So see, in a spike and dome pattern, very spike and dome pattern, and this pattern is known as spike and dome pattern है, spike and dome। See, we can see the spikes हरू, यहाँ spike देखिरहेछ है, so spikes हरू अनि कुनै कुनै चाहिँ यसको माथि पनि हुन्छ क्या, स्पाइक अनि डोम हुन्छ है। सो रिमेम्बर यो स्पाइकहरू भयो अनि यसको वरिपरि डोम पनि फर्म हुन्छ, एन्ड दिस इन्क्रिज अमाउन्ट अफ जिबिएम मटेरियल विल बी सिन इन केस अफ स्पाइक एन्ड डोम प्याटर्न भनेर याद राख्नु। सो इलेक्ट्रोन माइक्रोस्कोपी, अब हेर लाइट माइक्रोस्कोपमा हामीले के देख्छौँ, हामीले सेलुलारिटी र ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन हेर्छौँ। सेलुलारिटी एब्सोल्युटली अलिकति नर्मलै हुन्छ, सेलुलारिटी इज कम्पेरिटिभली नर्मल है, वेरएज ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेनको डिफ्युज थिकनिङ देखिन्छ यसमा। सो लाइट माइक्रोस्कोप हामीले हेर्ने त्यही हो। अब हामीले त्यसै कारण यसलाई अब इलेक्ट्रोन माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ हामीले के देखिन्छ भन्दाखेरि इलेक्ट्रोन माइक्रोस्कोपमा जिबिएमको स्पाइक्सहरू देखिन्छ क्या, बिकज देयर इज लेइङ डाउन अफ द ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन इन बिट्विन द पोडोसाइट, सी लेइङ डाउन अफ द ग्लोमेरुलर इन बिट्विन द पोडोसाइट इन द फर्म अफ स्पाइक एन्ड डोम है। सो दिस स्पाइक रिप्रेजेन्ट द इन्टरभेनिङ म्याट्रिक्स अफ द बेसमेन्ट membrane like material that is deposited in between the subepithelial deposit, so that has been seen in case of spike and dome pattern है। सो अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि देयर हेज बिन इफेसमेन्ट अफ द फुड प्रोसेस द्याट विल बी सिन इन अल द केसेस अफ मेम्ब्रेन, इन अल द केसेस अफ द नेफ्रोटिक सिन्ड्रोम एज वेल। सो यो सब फिचरहरू देखिन्छ। सो हामीले लाइट माइक्रोस्कोपमा हेर्दाखेरि के देख्यौँ, लाइट माइक्रोस्कोपमा हामीले हेर्दाखेरि के देख्यौँ भन्दाखेरि हामीले जस्ट मेम्ब्रेनहरूको के हो, मेम्ब्रेनको डिफ्युज थिकनिङ देखेको छौँ, त्यति मात्र होइन। जब हामीले इलेक्ट्रोन माइक्रोस्कोपमा हेऱ्यौँ, वाट वी सी इन द इलेक्ट्रोन माइक्रोस्कोपी इज द्याट देयर इज डिफ्युज थिकनिङ अफ द ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन, एन्ड द ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन विल बी डिपोजिट इन द फर्म अफ स्पाइक एन्ड डोम, स्पाइक एन्ड डोम भनेर याद राख्नु। यो प्याटर्न इज भेरी प्याथोग्नोमिक फर मेम्ब्रेनस ग्लोमेरुलोप्याथी। एन्ड नाउ इफ यु डु इम्युनोफ्लोरेसेन्स, एन्ड इम्युनोफ्लोरेसेन्समा हामी के देख्छौँ भन्दा देयर इज डिपोजिसन अफ इन द सब इपिथेलियल एरियामा डिपोजिट भएको हुन्छ, अनि यो डिपोजिट चाहिँ सी अब हेर, अनि जब हामीले इम्युनोफ्लोरेसेन्समा हेर्छौँ एन्ड देयर इज डिपोजिसन अफ द इम्युनोग्लोबुलिन द्याट इज आइजिजी एन्ड C3, यहाँ डायग्राम छ होला, यहाँ छ। सो देयर इज डिपोजिसन अफ आइजिजी एन्ड C3 को डिपोजिट हुन्छ, C3 एन्ड आइजिजी। मैले भनिहालेँ आइजिजी को कुन सबटाइप, आइजिजी4 भनेको थिएँ मैले। सो आइजिजी4 सबटाइप को डिपोजिसन भएको हुन्छ इन द सब इपिथेलियल एरिया, अनि त्यसको कारण चाहिँ के हुन्छ, सब इपिथेलियल यु क्यान सी दिस ग्रानुलर डिपोजिट है, एन्ड दिस डिफ्युज ग्रानुलर प्याटर्न अफ इम्युनोफ्लोरेसेन्स इज सिन हियर। अनि यो इम्युनोफ्लोरेसेन्स प्याटर्न हामीले के देख्छौँ, ग्रानुलर प्याटर्न अफ इम्युनोफ्लोरेसेन्स हेर्छौँ, अनि यसमा चाहिँ के फाइन्ड गर्छौँ, वी फाइन्ड आइजिजी4 एन्ड C3 डिपोजिट है। In the late cases, there can be also C1 and C4. If there is presence of C1 and C4, it usually indicates a secondary membranous glomerulonephritis as well. So यो कुरा सब याद राख्नुपर्ने हुन्छ। And in this way we have completed membranous glomerulopathy as well. So membranous glomerulopathy को in shortcut भन्दाखेरि
के हुन्छ भने इट इज मोस्टली नेफ्रोटिक सिन्ड्रोम हुन्छ. इट इज द मोस्ट कमन कज अफ नेफ्रोटिक सिन्ड्रोम इन केस अफ एल्डरली. सो इट इज मोस्ट कमन कज अफ नेफ्रोटिक सिन्ड्रोम इन एल्डरली. इट क्यान बी प्राइमरी, इट क्यान बी सेकेन्डरी. प्राइमरी भने इट इज एन इडियोप्याथिक, इट इज मोस्टली अटोइम्युन कज, HLA-DQ-A1 सब टाइप भनेर याद राख्नु है. अनि त्यसको कारण चाहिँ के प्रोडक्सन हुन्छ, अटो एन्टिबडी प्रोडक्सन हुन्छ, IgG4 सब टाइप अटो एन्टिबडी द्याट विल टार्गेट द रिसेप्टर द्याट इज नोन एज फस्फोलाइपेज A2 रिसेप्टर है. अनि त्यसलाई टार्गेट गर्छ. अनि जस कारण चाहिँ यो डिपोजिट कहाँ हुन्छ, सब इपिथेलियल एरियामा डिपोजिट हुन्छ. र सेकेन्डरीमा मैले इन्फेक्सियस एजेन्ट भने, मैले ड्रग्सहरूको कुरा गरेँ होइन. सो नट जस्ट द्याट, आई हेभ अल्सो टक अबाउट द सोलिड ट्युमर्सहरूको कुरा गरेँ. यिनीहरूको कारणले के हुन्छ, इम्युन कम्प्लेक्स फर्म हुन्छ. अनि इम्युन कम्प्लेक्स गेट्स डिपोजिटेड, कहाँ डिपोजिट हुन्छ, सब इपिथेलियल एरियामा डिपोजिट हुन्छ. अनि जस कारण चाहिँ के हुन्छ, देयर विल बी यो जस कारणले चाहिँ पछि गएर देयर इज प्रोडक्सन अफ ग्रोथ फ्याक्टर अनि अरू कुराहरूले कारणले चाहिँ देयर इज डिफ्युज थिकनिङ अफ द ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन प्रोपर. अनि यो ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन प्रोपरको एकदमै थिकनिङ हुन्छ. अनि यो थिकनिङ कारण चाहिँ हामी लाइट मार्क्समा के देख्छौँ, वी सी देयर इज थिकनिङ अफ डिफ्युज थिकनिङ अफ द ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन. अनि इलेक्ट्रोन माइक्रोस्कोपमा हामीले के देख्छौँ, देयर इज डिपोजिसन अफ द बेसमेन्ट मेम्ब्रेन लाइक मटेरियल इन बिट्विन द सब इपिथेलियल डिपोजिट इन द फर्म अफ स्पाइक एन्ड डोम प्याटर्न याद राख्नु. अनि इम्युनोफ्लोरेसेन्स स्टडीमा के देख्छौँ, वी सी ग्रानुलर प्याटर्न अफ इम्युनोफ्लोरेसेन्स. And along with that, what we see is that we see the deposit of IgG4. Along with that, IgG4 भन्दा नि IgG भन्दा नि हुन्छ. अनि अर्को चाहिँ C3 डिपोजिट भएको हुन्छ. If it is due to secondary causes, then there is deposition C1 and C4 as well. And in a nutshell, I have concluded the entire topic on membranous glomerulopathy. And the next video will be about membranoproliferative glomerulonephritis. Thank you very much.